नमस्कार सुदूरपश्चिम न्यूजमा स्वागत छ म राजन जयगढी राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट सुदूरपश्चिम प्रदेश सभामा प्रज्ञा प्रतिष्ठान ऐन दुई हजार छत्तरलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु उपकुलपति पदको पत मर्यादा कायम गर्नुपर्ने माग धनगढीको सिद्धार्थ सामुदायिक वन समिति चयन प्रक्रिया विवादित बन्दै फर्जी समितिलाई वैधानिकता दिन चलखेल भएको आरोप अतरियाको साना किसान सहकारीद्वारा उपभोक्तामाथि ज्याजति गरेको आरोप एक उपभोक्ताले लिएको ऋण अर्कैबाट असुली गरेको पुष्टि र कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटकका लागि मनमोहक केन्द्रबिन्दु भन्दै पातेबाग र बारेसिङका लागि प्रख्यात अब सुदूरपश्चिम न्युज विस्तारमा सुदूरपश्चिम प्रदेश प्रदेशसभा बैठकमा प्रज्ञा प्रतिष्ठान एन दुई हजार छत्तरलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ मङ्गलबार प्रदेशसभाको सातौँ बैठकमा प्रदेश सभा सदस्यहरूले उक्त विधेयकमा आफ्ना धारणा राख्नुभएको छ बैठकमा बोल्दै सभा सदस्य मान मानबहादुर रावले प्रज्ञा प्रतिष्ठानलाई कार्यकर्ता भर्ती केन्द्रका रूपमा बनाउन नहुने बताउनुभयो उहाँले यो प्रतिष्ठान अन्तर्गत बन्ने उपकल्पतिको मर्यादा राख्ने गरी एन निर्माण हुनुपर्ने बताउनुभयो यसै गरी अर्को प्र प्रदेशसभा सदस्य शिवसिंह ओलीले यो एन निर्माण गर्दा कसले के सेवा सुविधा पाउने भन्नेमा ध्यान नदी प्रज्ञा प्रतिष्ठानका उपकुलपतिको मर्यादा र गरिमा राख्ने गरी एन निर्माण हुनुपर्ने बताउनुभयो उहाँले हतारमा कुनै एन नियम बनाउँदा पटक पटक संशोधनको अवस्था आउने गरेको बताउनुभयो मङ्गलबारको बैठकमा उक्त विधेयकको छलफलमा भाग लिने अन्य प्रदेशसभा सदस्यहरूले पनि सुदूरपश्चिम प्रदेशसभामा लामो समयदेखि प्रज्ञा प्रतिष्ठान स्थापना गरी उपकुलपति नियुक्त गरेको भए पनि यो प्रतिष्ठान र छ कि छैन भन्ने बारेमा प्रदेशसभा सदस्यहरूलाई समेत जानकारी नभएको गुनासो गर्नुभएको छ सोमबारको प्रदेशसभा बैठकमा उक्त विधेयक क्ष टेबल गरिएको थियो मङ्गलबारको बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज भट्टले छलफलका लागि प्रस्तुत गर्नुभएको हो विगतमा दसजना प्रदेश सदस्यहरू छन् अहिले हरेक एक एक्सपोर्ट भनेर हरेक एक उसको दुई दुईजना एकजनाबाट बढाएर दुईजना गर्ने गरिएको छ र एउटा जातीयता भनौँ अरू धर्म आर, भनौँ अनि अनेक किसिममा दुईजना ए एउटा सदस्यको ठाउँमा दुईजना राख्नुपर्ने भनेर यसमा आएको छ त्यो गर्नुपर्ने आवश्यक के एकजनाले प्रतिनिधित्व गरिहाल्छ एकजनाले जानकारी गरिहाल्छ सबै कुरा उसले बुझेको पनि हुन्छ त्यस्तो मान्छेले ल्याउनु पर्यो दुईजना भाग लगाउनेहरू त्यहाँ त्यहाँ ते दुईजनामा उसको र उसकै दुईजनाको कुरा नमिल्न सक्छ त्यस कारणले विवाद आउने जस्तो मलाई मैले देखेको हुनाले यो अठारजना चाहिँ बढी नै हो दसजनाले के काम गरिरहेछन् भन्ने कुरा नै अनुभूति भएको छैन भने र त्यसमा यो विषयमा चाहिँ ध्यान दिनुपर्ला जस्तो मलाई लागेको छ हाम्रो पहिचानलाई चाहिँ स्पष्ट रूपमा चाहिने त देखाउनको निमित्त यो प्रज्ञा प्रतिष्ठानको आवश्यकता बनेको छ सङ्घमा पनि प्रज्ञा प्रतिष्ठान बनेको छ विभिन्न प्राज्ञ सभाहरू छन् त्यसले विभिन्न क्षेत्रको खोज अनुसन्धान गरेर प्रज्ञा प्रतिष्ठानले पर अपनत्व लिएको छ तर सुदूरपश्चिम प्रदेशमा यहाँको भाषा साहित्य संस्कृतिका विषयमा जुन खोज अनुसन्धान हुनुपर्ने हो र खास गरी सुदूरपश्चिम प्रदेशको आफ्नो पहिचानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नुपर्ने हो त्यो काम हुन सकेको छैन बौद्धिक विलासताका लागि चाहिँ हामीसँग एकाडेमिक कुराहरू चाहिँ हामीले यहाँ राखेका छौँ यति पढेको हुनुपर्ने यो डाक्टर भएको हुनुपर्ने त्यसो भए सत्यमोहन जोशी लगायतका मान्छेहरू कति पढेका हुन् उहाँलाई चाहिँ आज हामीले राष्ट्रिय विभूतिको रूपमा चाहिँ हामीले जिउँदै जिउँदो विभूतिहरूको रूपमा चाहिँ हामी स्वीकार गर्दैछौँ तसर्थ सबभन्दा पहिले यो एकाडेमिक क्वालिफिकेसनभन्दा पनि यहाँको साँचो मायनेमा यो प्रज्ञालाई बढाउने सवालमा चाहिँ भएका अनुभवशील व्यक्तिहरू जसले बिसौँ पचासौँ वर्षसम्म आफूले अनुभू अनुभूत गरेका छन् उनीहरूले पनि यहाँ प्रतिस्पर्धा योग्य र उनीहरूले पनि त्यहाँ आउनु पाउने व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ चा। धामी झाँक्रीदेखि लिएर चाहिँ प्रथाहरू चाहिँ हामी कहाँ छौँ हाम्रो आज ढोल नगाराहरू बुझाउने विधामा चाहिँ विज्ञताहरू प्राप्त भएका मान्छे छन् र सम्बन्धित अनुभवी र दक्ष साहित्य कलाकार लोक संस्कृति इतिहासको क्षेत्र र कलाको क्षेत्रलाई अनुभव प्राप्त व्यक्तिहरूलाई कुलपति यहाँ अब यो उपकुलपति सहकुलपति चाहिँ कुलपतिदेखि लिएर चाहिँ किन चाहिँ फेरि चाहिँ यो यो प्राज्ञिक क्षेत्र यो यो क्षेत्रलाई यो लोकवार्ताको क्षेत्र यो चाहिँ मतलब प्रज्ञाको क्षेत्रमा पनि चाहिँ मतलब भनौँ न राजनीतिक हस्तक्षेप किन हुने महिला वर्ग तथा वर्गकित पक्षलाई समावेश गरी प्रज्ञा प्रस्थानको सभालाई कार्यमुखी र समावेशिताको आधारले सभामा पहिचान दिलाउँछ यस समावेशिताले समान्तर कला भाषा संस्कृति साहित्यलाई विकासको कार्यमा योगदान दिनेछ प्रज्ञा प्रतिष्ठान भनेको हामीले हाम्रो प्रदेशलाई कला संस्कृति र भाषाका क्षेत्रमा कसरी यसलाई उत्कृष्ट देखाउने भन्ने कुरा नै पहिलो यो चाहिँ प्रज्ञा प्रतिष्ठानको काम कर्तव्य हो भन्ने लाग्छ जसमध्ये हामीले अघिल्लो कार्यकालमा नै लगभग डेढ वर्षभन्दा बढी हुन पुग्यो उपकुलपति बनाइसकेपछि त्यसको चाहिँ अरू प्रतिष्ठानले पूर्णता नपाएको अवस्था रह्यो यसमा हामीले विधेयकहरू बनाउँदा केही कुराहरू भाषा र शब्दहरूमा पनि फेरबदल गर्ने र कुनै कार्यविधि नियमावलीहरूमा पनि यसले पूर्णता नदिएको हुँदा यसलाई फेरि संशोधनको विषयमा आएको छ यो अत्यन्तै महत्त्वपूर्ण विधेयक हो हाम्रो सुदूरपश्चिमको अत्यन्तै महत्त्वपूर्ण संस्कृतिलाई व्यवस्थित गर्ने प्रज्ञाले ज्ञान आर्जन गर्दछ संरक्षण गर्दछ र फैलाउँछ अर्थात् बाँड्छ प्रज्ञाले सङ्गठित व्यवस्थापनको लागि बनाइएको विधेय विधेयक अपूर्ण रह्यो भने यसले प्राज्ञ क्षेत्रमा मात्र नभई सम्पूर्ण समाजलाई असर पर्ने हुन्छ यसका विधाहरू साहित्य ललित कला नाट्य वाद्यवादन सङ्गीत कला संस्कृति लगायतका विधाहरूको प्रतिनिधित्व हुने गरी वैधानिक व्यवस्थापन गर्न अति आवश्यक रहेको छ धनगढीको सिद्धार्थ सामुदायिक वनको समिति छनौट प्रक्रिया विवादित बन्दै गएको छ वैधानिक समितिलाई मान्यता नदिएपछि छनौट प्रक्रिया विवादित बन्दै गएको हो धनगढी चौधमा रहेको उक्त सामुदायिक वनको वैधानिक समितिलाई वडा कार्यालयले पनि दर्ताका लागि सिफारिस दिएको छ आफू वैधानिक हो भन्दै आएको फर्जी समितिलाई डिभि सब डिभिजन वन कार्यालयले पुनः दस्तखत गराउन एक सय सोह्रजना मध्ये एक, एक जना मात्रै हस्ताक्षर गरेका छन् यस विषयमा डिभिजन वन कार्यालयले जुन समितिले कार्ययोजना तयार गर्छ त्यसैलाई दर्ता गर्ने जानकारी दिएको छ धनगढीको सिद्धार्थ सामुदायिक वनमा बनेका दुई मध्येको फर्जी समिति पुष्टि भएको छ फर्जी भएको आरोप लागेको समितिलाई बोलाउँदा सनाखत सङ्ख्या नपुगेपछि पुष्टि भएको हो सब डिभिजनले बहुमत सङ्ख्या मानिएको एक सय सोह्रजनालाई शनाखतमा शनाखतका लागि बोलाउँदा एकाउन्नजनाको मात्रै शनाखत भएकाले यो समिति फर्जी भएको लालबहादुर चौधरी अध्यक्ष रहेको समितिको दावी छ वन मन्त्री धामीको निकट एवं माओवादी कार्यकर्ता रहेको निवर्तमान अध्यक्ष टुन्नी देवी चौधरीले तिन वर्षसम्म साधारण सभा राख्न नसकेको भन्दै उपभोक्ता समूहका एक सय अठहत्तरजना सदस्यले गत पुष एक्काइसमा विशेष साधारण सभा राखेर रा, स्थानीय लालबहादुर चौधरीलाई वन उपभोक्ता समूहको अध्यक्ष चयन गरेको थियो चौधरीको अध्यक्षमा एघार सदस्यीय नयाँ समिति गठन भएपछि त्यसलाई काउन्टर दिन टुन्नी देवी समूहले स्थानीय भीमबहादुर तोलाङ्गीको अध्यक्षतामा अर्को समिति गठन गरेको आरोप लाग्दै आएको छ यस विषयको स्थानीयले पटक पटक विरोध गर्दै आएका छन् तर पनि वनमन्त्रीको सहयोगमा फर्जी समूहले आफै वैधानिक भएको स्थानीय सरकारबाट सिफारिस पाएको समितिलाई दर्तामा बाधा पुर्याउँदै आएको छ साधारण सभा राख्ने व्यवस्था छ विधानमा त्यो विधान अनुसार हामीले चाहिँ त्यो गरेका हौँ त्यसमा वडाका प्रतिनिधि पनि उपस्थित हुनुहुन्छ अनि सब डिभिजनबाट पनि उपस्थित हुनुहुन्छ होइन त्यो प्रक्रियाअनुसार हामीले गरिसकेपछि यो सिफारिसको लागि वडाबाट सिफारिस गरेर यो दर्ताको लागि सब डिभिजनमा गइसकेपछि उहाँबाट रोकावट हुन थाल्यो अब उहाँहरू के भन्नुहुन्छ भने प्रक्रिया सबै मिलेको छ तर हामी गर्न सक्दैनौँ सब डिभिजनमा चाहिँ त्यो कुरा आउँदैछ अब किन सक्नुहुन्न त भन्दाखेरि कोही यता जानुहुन्छ कोही उता जानुहुन्छ माथिको दबाब छ भन्नुहुन्छ अब माथि भनेपछि कुन माथिमा वा, कहाँबाट हो दबाब भन्दाखेरि त्यो भन्न मिल्दैन प्रक्रिया कहाँनिर मिलेको छैन त भन्दाखेरि प्रक्रिया त तपाईँको मिल्याएको छ हामी स्वयं उपस्थित छौँ तपाईँहरूको बहुमत छ विधान सम्मत छ त्यो कुनै प्रक्रिया चाहिँ तपाईँको कमी छैन तर हामी गर्न सक्दैनौँ कर्मचारीको भन्ने हाकिमले भनेको चाहिँ त्यो छ हाम्रो माग के हो भने प्रक्रिया पुगेको जो हाम्रो चाहिँ प्रक्रिया पुगेको छ त्यसलाई चाहिँ यहाँबाट सिफारिसहरू त्यो कार्यान्वयनमा आओस् भन्ने मान्यता हाम्रो तर त्यो अहिलेसम्म के भइरहेको छ भनेपछि अब विधानसम्पद हामीले पटक पटक त्यो प पहिलेदेखि नै हामी चाहिँ पटक पटक त्यो यो चाहिँ म्याद गुजेको समितिलाई पटक पटक हामीले चाहिँ त्यहाँ अनुरोध गऱ्यौँ होइन सब डिभिजनमा पनि गऱ्यौँ वन डिभिजनमा पनि गऱ्यौँ अब गर्दाखेरि उनीहरूले चाहिँ हाम्रो सुनाइ गरेनन् गर्दाखेरि विशेष साधारण सभा बोलाएर अनि त्यसपछि बैठक बस्यो बहुमत बहुसङ्ख्यक के अरे त्यो उपभोक्ताहरूले त्यहाँ चाहिँ माइन्डिङमा भनौँ न उनीहरूको उपस्थितिमा विशेष साधारण सभा भएको छ साधारण सभा भइसकेपछि लालबहादुर चौधरीजीको नेतृत्वमा एघार सदस्य एउटा कार्य समिति गठन भएको छ अनि कार्य का कार्य समिति गठन हुने र त्यो साधारण सभा विशेष साधारण सभामा साथा वडा वडाका प्रतिनिधि पनि छन् वन वनका पनि कर्मचारी छन् प्रक्रिया सम्बद्ध त्यो भएको चिजलाई यहाँबाट हामी सिफारिसका लागि सब डिभिजनमा जाँदाखेरि अब उहाँ जा उहाँ जाँदाखेरि चाहिँ त्यो सिफारिस भइरहेको छैन माघ आठ गते गणपूरक सङ्ख्या नफुगेर स्थगित भएको भनिएको फर्जी साधारण सभा माघ चौध गते राख्ने भन्दै दे, देवीको समूहले माघ बाह्र गते राति एक सय सोह्रजना सदस्य उपस्थित भएको माइनोट खडा गर्दै भीमबहादुरको अध्यक्षतामा समिति गठन गरेको अर्को पक्षको आरोप छ भीमबहादुर तोलाङ्गे समूहका एकाउन्नजना मात्रै शनाखत गर्न उपस्थित भएको डिभिजन वन कार्यालय कैलालीले जनाएको छ त्यो सिद्धार्थ समुदाय वनको हाम्रो प्रत्येक समुदाय वनको कायोजनाको म्याद पाँच वर्ष हुन्छ त्यो समूहको चाहिँ आजदेखि विवाद हुने पहिलेदेखि विवाद भएर आएछ र कार्ययोजनाको म्याद सकिएछ दुई थरीले साधारण सभा गरेर हामी कहाँ दियो साधारण सभा पनि कमसेकम डिभिजन वन मन्त्रालयलाई पनि लेख्नु पर्नेमा कुनै पनि दुइटै थरीले डिभिजन कार्यालयले पनि आमन्त्रण गरेको देखिएन र सब डिभिजन प्रमुखलाई पनि बोलाउनु पर्ने सब डिभिजन प्रमुखलाई पनि बोलाएको देखिएन खालि वन पाल्यहरूलाई लिइरहेको छ अब यस्ता विवादित ठाउँमा कार्यालय प्रमुख सब डिभिजन प्रमुख पनि जानुपर्ने त्यो पनि दुवै थरीमा उपस्थिति छैन र डिभिजन वन कार्यालयको प्रतिनिधि पनि छैन र हामी दुईटै थरीको निवेदन यहाँ दर्ता गरेछौँ अब के छ भने त्यो समुदाय वनको त अब वनपार्को सदुपयोग उपभोक्ताहरूले दौरा पातपतिङ दिनलाई त कार्य दिन त हुनु पर्यो बिना कायोजना नभइन त कुनै गतिविधि त्यो समूहले गर्न पाउँदैन त्यसले जसले त्यो उपभोक्तामध्ये जसले कार्यना बनाई अनुमोदन गराएर ल्याउँछ त्यसलाई हामी आधिकारिक रूपमा मान्यता दिन्छौँ वनमा वर्षौँ अगाडि सुरु भएको विवादमा सडक निकायले निष्पक्ष छानबिन गरी वैधानिक समितिलाई दर्ता गर्नुपर्ने उपभोक्ताको माग रहिआएको छ देवेन्द्र पाण्डे न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी कैलालीको अत्तरियामा रहेको साना किसान सहकारी संस्थाले उपभोक्तामाथि ज्याजति गरेको आरोप लागेको छ ऋण लिएका उपभोक्तामाथि सहकारीले ज्याजति गर्ने गरेको आरोप लागेको हो धनगढी तेरकी अनिता देवी चौधरीले सहकारीबाट ऋण लिनुभएको थियो उक्त ऋण तिर्न जग्गा बेचेर पाएको चेकबाट पैसा ऋण चुक्ता गर्न खोज्दा बैङ्कले अर्कै उपभोक्ताको पनि रकम असुली गरेको आरोप लागेको हो तर बाल बच्चाको लागि तिनीहरूको आत्मा कसरी रुवा म नगाउ भन्नु सक्दैन आफ्नो छोराछोरीलाई सर मैले भने मेरो मन्दिर भने भने मेरो कालीमा प्रवेश शुद्ध था हुन्छन् भनेर त्यसको अगाडि मैले हात जोर भिन्टी गरेर पराधा पनि लगेँ आफ्नो गाउँको छिमेकी मान्छेलाई पनि लगेको सर त्यसले माने मानेन त म के गर सर मेरो आत्मा यति रुया छ सर नगिटा नभएर त त्यो चेक साट्दैन सर आप, अब नगिटा त्यही चाहिँ हामी गएँ अनि त्यही पछि त्यो आफ्नो स्टाफलाई लग्याएको थियो पठायो साट्नुलाई अनि उसले भन्यो कि सर धनगरी पठाउनु अनि त्यसलाई मैले भने दिनु त सर मैले भने नगिटाको फोटो कि म साटेर ल्याएर अब आफ्नो कर्जा तिरेर जाउँला भने अनि उसले केले भन्यो कि अब भोलि लैजानु क्या यहीँ राखिदिनु अनि आफ्नो पैसा लैजानु हामी सर अनि कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटकका लागि मनमोहक केन्द्रबिन्दु बन्दै गएको छ पाटे बाघ र बारे सिंहका लागि प्रख्यात यो निकुञ्ज पर्यटकका लागि मनमोहक बन्दै गएको हो निकुञ्जमा सफारीका लागि वार्षिक पर्यटकको सङ्ख्यामा पनि उल्लेखनीय हुने गरेको निकुञ्जको भनाइरहेको छ सुदूर नेपालको महेन्द्रनगर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटकहरूका लागि आकर्षक गन्तव्य हो पाठेबाग बारहसिङ्गाका लागि प्रख्यात रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रवेशद्वार महेन्द्रनगर सदरमुकामदेखि सात किलोमिटरको दूरीमा छ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रवेशद्वारबाट चौबिस किलोमिटर दूरीमा विश्वको सबैभन्दा ठुलो घाँसे मैदान फाट छ जुन फाटमा एकैपटक सयौँ बारहसिङ्गेको झुण्ड देख्न सकिन्छ यहाँ घुम्न आउने आगन्तुकहरूलाई फाँटमा स्वागत गर्दछन् बाह्रसिङ्घेले आँखै अगाडि देखिने बारसिङ्घेको झुन्डले यहाँ आउने आगन्तुकहरूको मन लोभ्याउने गरेको छ बाह्रसिङ्घेको झुन्ड हेर्नकै लागि यहाँ पर्यटकहरू पुग्ने गर्दछन् शुक्ल फाटामा विश्वकै सबैभन्दा ठुलो घाँसे मैदान छ उक्त घाँसे मैदानमा मयूर नाचेको दृश्यले त आगन्तुकहरूको मनै लोभ्याउने गरेको छ उक्त फाटमा पाठे बाघको दृश्य समेत देख्न सकिन्छ शुक्लफाटाको पूर्वतर्फ बग्ने चौधर खोला बर्कौला र फाटमा पाठे बाघ देखिने ठाउँ हुन् शुक्लफाटा घुम्ने मुख्य सिजन फागुनदेखि असोषसम्म हो वसन्त ऋतुमा त शुक्लफाटामा फुल्ने रङ्गी बिरङ्गी फुलहरूले आगन्तुकहरूलाई स्वर्गको आभास दिलाउँछ निकुञ्जभित्र अन्य थुप्रै साना ठुला धेरै फाट छन् जहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी देख्न पाइन्छ निकुञ्जको पूर्वी सेक्टरमा हिरापुर फाट छ त्यहाँ कृष्णसार संरक्षण गरिएको छ निकुञ्ज प्रवेश गर्ने दुईवटा बाटो छन् एउटा रानीताल भएर फाट पुगिन्छ भने अर्को बर्कोलाको बाटो फाटमा पर्यटकहरूका लागि काठका चारवटा मचान बनाएका छन् उक्त मचानबाट पर्यटकहरूले शुक्लाफाटाको दृश्य अवलोकन गर्न सकिने शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख प्रमोद भट्टले बताउनुभयो शुक्ला फाटा राष्ट्रिय निकुञ्ज यसको चाहिँ क्षेत्रफल तिन सय पाँच स्क्वायर किलोमिटर रहेको छ यसका प्रमुख प्रजातिहरूमा बाघ एकसिङे गैँडा जङ्गली हात्ती र यहाँको मुख्य आकर्षक भनेको चाहिँ फेरि बारसिङ चाहिँ हो अरू चाहिँ प्रजातिहरूमा हाम्रो कृष्णसार पनि देख्न पाइन्छ र आर, चितलहरू लगायतका चाहिँ विभिन्न जनावरहरू जो चाहिँ लोकन्मुख प्रजातिहरू पनि छन् ती जनावरहरू देख्न सकिन्छ र हाम्रो चाहिँ यहाँको चाहिँ यो पहिला यो राष्ट्रिय मङ्गल जललाई वनजन्तु आरक्षको रूपमा चाहिँ स्थापना गर्दाखेरि बारसिङ्गेलाई नै लक्षित गरिएको थियो तर अहिले अरू पनि चाहिँ वनजन्तुहरू शुक्ल फाटाभित्रै रानीताल छ त्यहाँ रानीतालसँगसँगै अन्य ससाना तालहरू पनि छन् त्यहाँ प्रशस्त रूपमा गोहीहरू र चराचुरीहरू देख्न पाइन्छ करिब आठ दस वर्ष पहिला यहाँका सिंहपाल राजाका रानीहरूले नुहाउने ताल भएकाले उक्त तालको नामाकरण रानीताल राखिएको इतिहास छ निकुञ्जको महाकाली नदी छेउ पिपरियामा हात्तीसार छ त्यहाँ हात्ती चढ्न पाइन्छ आगन्तुकको समयअनुसार हात्तीमा जङ्गल सफारीको समेत सुविधा छ पर्यटकहरू कस्तो भने हामीले अब पर्यटकहरूलाई चाहिँ भित्र गएर यहाँको वनजन्तुहरू अवलोकन गर्ने यहाँको दृश्य अवलोकन गर्ने त्यस्तै गरी हाम्रा चाहिँ तपाईँको सिकारी ताल रानी ताल जस्ता चाहिँ महत्त्वपूर्ण तालहरू पनि छन् यिनीहरूको अवलोकन गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई एक्सेस दिने भनेको त्यहाँ जान सक्ने वातावरण बनाइदिने हो त्यसमा चाहिँ हामीले विभिन्न फायरल्यान्डहरू अथवा पर्यटक चाहिँ शुक्लफाटा छेउमै रहेको थारू समुदायले पनि सुविधा सम्पन्न होमस्टे सञ्चालनमा ल्याएका छन् होमस्टेमा आउने आगन्तुकहरूका लागि परम्परागत पहिरनमा राना थारू नृत्य र खानाका परिकारहरूले स्वागत गर्ने गरेका छन् यो बाहेक महेन्द्रनगर सदरमुकाममा एक दर्जन बढी सुविधा सम्पन्न होटलहरू सञ्चालनमा छन् दुई हजार त्रिहत्तर साल फागुन नौ गते सुग्लफाटा वन्यजन्तु आरक्ष शुक्लफाटा राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरियो वन्यजन्तु मात्रै नभई दुर्लभ वनस्पतिको लागि पनि प्रसिद्ध ठाउँ भएकाले राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाटा कार्यक्रमका प्रमुख लक्ष्मी जोशीले बताउनुभयो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आकारमा सानो निकुञ्ज भए पनि यो चाहिँ विविधताको हिसाबले एकदमै महत्त्वपूर्ण निकुञ्ज हो नेपालका तराई क्षेत्रमा अवस्थित जति पनि संरक्षित क्षेत्रहरू छन् ती क्षेत्रहरूमा मेरो विचारमा एकदमै सबैभन्दा बढी विविधता भएको क्षेत्र मैले भन्छु हामी कहाँ बाघ हात्ती गैँडा जस्ता ठुला स्तनदारी जनावरदेखि लिएर कुनै स्थान विशेषमा कुनै चाहिँ वासस्थान विशेषमा मात्रै पाइने जस्तै चाहिँ एउटा स्पिड खरायो भन्ने छ एउटा सानो लघुकर्ण खरायो त्यसै गरी खरमजुर लगायतका थुप्रै चराका प्रजातिहरू एकदमै धेरै प्रजातिहरू यहाँ चाहिँ पाउँछन् र हामी कहाँ चाहिँ यो निकुञ्जभित्र तालतलैया जुन चाहिँ समग्र यो वेटल्यान्डको सिस्टम छ यो एकदमै राम्रो छ पानीको पुनर्भरण एकदमै राम्रो छ यसका कारणले गर्दाखेरि स्थानीय विविधता एकदमै धेरै धेरै पाइन्छ निकुञ्जमा बाह्र प्रजातिका घरसा वन्यजन्तु रहेका छन् भने बिस प्रजातिका अभैचर चौबिस प्रजातिका माछा पैँतिस प्रजातिका पुतली छन् त्यसै गरी निलगाई र चार सय चौबिस प्रजातिका चरा रहेको निकुञ्ज कार्यालयले जनाएको छ विश्वमै दुर्लभ मानिएको सारस खर्मजुर सिमतित्रा राजदेश र रा लेसर भुडिफोर जस्ता वन्यजन्तु पनि छन् स्तनधारी वन्यजन्तुमा भन्दा बढी प्रजातिहरू रहेका छन् जसमा पाठेबाग एक सिङ्गेगैँडा हात्ती बारसिङ्गा कृष्णासार सालक निलगाई चितुवा चित्तल लङ्गुना रतुवा हिस्पिडा खरायो बदेल आदि रहेका छन् तिन सय पाँच वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लफाटा राष्ट्रिय निकुञ्ज पर्यटकहरूका लागि सुदूरपश्चिमकै प्रमुख गन्तव्य भए पनि प्रचार प्रसारको अभावका कारण यहाँ पर्याप्त पर्यटकहरू आउन नसकेको पर्यटक व्यवसायीहरू बताउँछन् सुक्ला हामीले भन्न गरेका छौँ सुदूरपश्चिममा यदि एक नम्बर गन्तव्य पर्यटकीय हिसाबले कुनै छ भने त्यो शुक्ला हो तराई क्षेत्रमा संरक्षित क्षेत्रहरूमध्ये यो नेसनल पार्कभित्र सबै खालका बन्ने जन, जन् बन्य जन्तुहरू खास गरी बाघ पाठे बाघदेखि लिएर गैँडादेखि लिएर अनि चाहिँ बाह्रसिङेका बथान चाहिँ हेर्न सकिने ठाउँ हुँदाहुँदै पनि यसको प्रचार प्रसारको कमीको कारणले म भन्छु यो चाहिँ पर्यटकहरूमाझ त्यति चाहिँ फेमस हुन सकेको छैन जङ्गली हात्ती पाठे बाघ चितुवा बारसिङ्गा जरायो चित्तल जस्ता स्तनधारी जनावर यस निकुञ्जका प्रमुख वन्यजन्तु हुन् रानी ताल तथा ता अन्य ससाना तालहरूमा मगर गोहीहरू प्रशस्त देख्न पाइन्छ रैथाने र बसाइसरी आउने गरी चार सय चौबिसभन्दा बढी चराचुरुङ्गी पाइन्छन् न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट कैलालीको लम्किचुवाह नगरपालिकाका शिक्षा अधिकृत गौरीकान्त नेउपानेलाई कालो मुसो दलिएको छ सोमबार क्रान्तिकारी युवा सङ्गठन नेपालका सदस्यले अधिकृत नेउपानेलाई कालो मोसो दलेका हुन्यौपानेले नगरपालिकाभित्रका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रधानलाई अभद्र व्यवहार गरेको सङ्घीय अनुदान काटे कोटाका शिक्षकसँग कमिसन लिएको खेलकुदका सामग्री खरिदमा कमिसन खाएको विवादविदाको दिन सार्वजनिक सवारी साधनको दुरुपयोग गरेको भन्दै कालो मसोदलेको क्रान्तिकारी युवा सङ्गठन नेपालले ने जानकारी दिएको छ कैलालीको गोदावरी नगरपालिकामा सिकल सेल एनिमिया रोग स्क्रिनिङ तथा निदान सम्बन्धी निशुल्क शिविर सुरु भएको छ मङ्गलबारदेखि सुरु भएको शिविर नगरपालिकाको वडा नम्बर पाँच बरबट्टामा पाँच दिनसम्म सञ्चालन हुने भएको हो गोदावरी नगरपालिकाको आयोजनामा सुरु भएको शिविरमा नेसनल प्याथ नेसनल प्याथ ल्याबले प्राविधिक सहयोग गरेको छ शिविरको गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले उद्घाटन गर्नुभएको छ उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख भट्टले सिकल शेलिमिया रोग थारू जातिमा हुने भएकाले यसको चेक जाँच गर्नका लागि वाडामा शिविर सञ्चालन गर्नुपर्ने भन्ने उद्देश्यले शिविर आयोजना गरिएको बताउनुभयो उहाँले थारू समुदायमा भएको वाडा नम्बर तिनको मुक्तिमा मुक्ति टोलमा पनि शिविर सञ्चालन गरिने जानकारी दिनुभयो सिकल सेलेनिमिया रोग विशेष गरी थारू समुदायका व्यक्तिहरूलाई लाग्ने गरेको पाइन्छ यो रोग कैलाली कञ्चनपुर बाके बर्दिया दाङ लगायतका पश्चिम जिल्लाहरूमा देखिने गरेको छ कञ्चनपुर स्थित सीमावर्ती बजारमा भारतीय एसएसपीद्वारा नेपाली महिलामाथि कुटपिट भएको छ कञ्चनपुरको बेलौरी स्थित सीमावर्ती बजारमा भारतीय सीमा सुरक्षा एसएसपीद्वारा नेपाली महिलालाई कुटपिट भएको बताइएको छ भारतीय बजार खजुरियाबाट सामान ल्याउने क्रममा पिल्लर नम्बर सात र आ आठको बिचमा बेलौरी नगरपालिका छ कि महिला कुटिएको घटना बाहिरिएको हो माघ बिस गते शनिबार बिहान खजुरीबाट फर्किने क्रममा बेलौरी नगरपालिका छ रिच्छा कि शान्ति राणामाथि एसएसबीले कुटपिट गरेको स्थानीय व्यवसायीले बताएका छन् गाली कलैज गर्दै एसएसबीले उनीमाथि निलदाम बस्ने गरी निर्घात कुटपिट गरेका थिए राणा राणापिठ्यू कम्मर र रा खुट्टामा पनि निलदाम बसेको छ उनीसँगै रहेका अन्य चौधजना महिला क्यारिङकर्तामाथि पनि एसएसपीले दुर्व्यवहार गर्दै सामान जफत गरेको व्यवसायको भनाइ छ कुटपिटपछि घटना दुई देशका व्यापारी र सुरक्षा निकाय प्रतिनिधि बसेर थाम थामथुम पारिएको छ घटनापछि उद्योग वाणिज्य वाणिज्यसँग बेलौरी खजुरिया व्यापार मण्डल र दुई देशका सुरक्षा निकाय प्रतिनिधि बसेर कुटपिट गर्नेलाई विभागीय कारवाही गरेर उपचारका लागि क्षतिपूर्ति दिने गरी घटना मिलाएको बेलौरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हिरा सिंह विष्टले जानकारी दिनुभयो हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ सुदूरपश्चिम प्रदेशसभामा प्रज्ञा प्रतिष्ठान ऐन दुई हजार छत्तरलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु उपकुलपति पदको मर्यादा कायम गर्नुपर्ने माग धनगढीको सिद्धार्थ सामुदायिक वन समिति चयन प्रक्रिया विवादित बन्दै फर्जी समितिलाई वैधानिकता दिन चलखेल भएको आरोप अतरियाको साना किसान सहकारीद्वारा उपभोक्तामाथि ज्याजति गरेको आरोप एक उपभोक्ताले लिएको ऋण अर्कैबाट असुली गरेको पुष्टि र कञ्चनपुरको शुक्ला फाटा राष्ट्रिय निकुञ्ज पर्यटकका लागि मनमोहक केन्द्रबिन्दु भन्दै पाटे बाघ र बारेसिंहका लागि प्रख्यात हवस् त आजलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन हामीलाई भने बिदा दिनुहोस् नमस्कार